यशु ख्रिस्टको नाउँमा मेरो सम्पूर्ण मण्डली परिवारलाई म जयमसी भन्दछु परमेश्वरले सबैलाई प्रशस्त प्रशस्त आशिष गर्नुभएको होस् आज धेरै दिनपछि है म आज फेरि जीवित वचन ल्याउने मौका मैले पाएको छु परमेश्वरलाई धन्यवाद दिन्छु र आज र म प्रार्थना गर्दिनँ है प्रार्थना मलाई गरिसक्नु भएको छ हाम्रो सङ्गीता दिदीले परमेश्वरलाई धन्यवाद होस् र आज मैले है मेरो वचन लिएर आएको छु तपाईँहरूको बिचमा मलाई विश्वास छ यो वचनले तपाईँ अनि म है छाटकाट गरेर हामी आफूलाई आफूलाई तयार पार्न सक्छौँ यो हामी सबैको निम्ति नै यो वचन हो है र मैले आज वचनको शीर्षक चाहिँ ल्याएको छु एकता युनिटी मैले अर्कै गर्दै थिएँ है एक्चुअली मैले अर्कै वचन प्रिपेयर गर्दै थिएँ तर मलाई कुनै किन प्रभुले मलाई यो वचन बार बार मेरो दिमागमा मेरो पवित्र आत्माद्वारा मसँग बोल्नु भयो है सायद यो हामीलाई खाँचो छ जस्तो लाग्यो मलाई र मैले यो एकताको यो टपिकमा मैले वचन लिएर आएको छु तपाईँहरूको बिचमा भजन सङ्ग्रह हो एक सौ तेत्तिसको है पदहरूमा म पढ्नेछु तपाईँहरूलाई तपाईँहरूको बिचमा भजन सङ्ग्रह एक सौ तेत्तिसको एकदेखि तिन सम्ममा यसरी लेखिएको छ एकताको बारेमा है दाउको भजन यो हेरहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारुनको दारीमा बगेथे जो बग्दै बग्दै उनको वस्त्रहरूको किनारसम्म पुग्यो यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो आमेन के के है कति राम्रो कुरा लेखिएको छ एकता मलाई सुन्नु हुँदैछ है सबैजनाले पूर्ण दिदी सुन्नुहुँदैछ नि हुन्छ हुन्छ है हामी सबैको परिवार हुन्छ है हामी हाम्रो छोराछोरी हुन्छ तर जुन परिवारमा नि एकता हुन्छ त्यस्तो परिवारदेखि चाहिँ सबैजना डराउँछ होइन ए यो परिवारमा त एकता चाहिँ एनाएर चाहिँ चलाउनु हुँदैन है भनेर कसैले पनि चलाउँदैन र भजन सङ्ग्रह एक सय तेत्तिसमा हामीले जुन पढ्यौँ है यहाँ परमेश्वरले एकताको कुरा त्यहाँनिर गर्नुभएको छ होइन एकतामा बस्नु चाहिँ कति भलो र कति मनोहर कुरा हुन्छ र परमेश्वरले पनि हामीलाई एकतामा आउने आह्वान गर्नुभएको छ यो एकताले दिएको आनन्द चाहिँ नि कसैले पनि दिन सक्दैन जब हामी पवित्र शास्त्र बाइबलमा पढ्छौँ भने परमेश्वरले परमेश्वर नै एकताको ठुलो उदाहरण हुनुहुन्छ किनभने पिता पुत्र अनि पवित्र आत्मा उहाँ तिनजना जना हुनुहुन्छ तर एकै मनको हुनुहुन्छ उहाँहरू उहाँ वा एउटै सोचाइ एउटै सब कुछ एउटै छ उहाँहरूको होइन कोही भिन्नतै छैन उहाँमा यो चाहिँ ठुलो उदाहरण हाम्रो निम्ति पिता पुत्र अनि पवित्र आत्माको जुन एकता छ त्यो चाहिँ हाम्रो निम्ति ठुलो उदाहरण हो जब यसो संसारमा आउनुभयो नि उहाँ सेवाकै गर्नुभयो तर उहाँले परमेश्वरको आज्ञा पनि पालन गर्नुभयो तर उहाँले एक्लै सेवाकै गर्नु भएन उहाँले के गर्नुभयो भयो बाह्रजना चेलाहरू चुन्नु भयो उहाँ त परमेश्वरको पुत्र सर्वेश्वरमा एक्लै गर्न सक्नुहुन्थ्यो तर उहाँले एक्लै गर्नु भएन उहाँ बाह्र उहाँले चुन्नुभयो अनि केवल चुन्नु मात्र के भएन तर, तर उनीहरूको लागि उहाँले प्रार्थना पनि गर्नुभयो यो चाहिँ युहुन्ना सत्रको एक्काइस पदमा यहाँ लेखिएको छ यहाँ हेर्नुहोस् युहुन्ना सत्रको एक्काइस पदमा यहाँ यसरी लेखिएको छ तिनीहरू सब एक हुन् जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँ उसरी नै पनि हामी एक हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस् कति राम्रो प्रार्थना है एक हुन् भनेर यसुले धरी प्रार्थना गर्नुभएको रहेछ भनेपछि एकता चाहिँ कति साह्रो इम्पोर्टेन्ट रहेछ होइन हाम्रो लागि यहाँ एकतामा हुन् भनेर है प्रार्थना गर्नुभयो उहाँले पनि त्यही चाहनुहुन्थ्यो र एकता भनेको चाहिँ है एउटै देखिनु होइन एउटै चेहरा देखिनु होइन तर एउटा युनिटी एउटा हामी त्यस्तै मतलब हामी पनि विभिन्न भाषा बोल्ने बोल्नेछौँ विभिन्न देखिने देखिनेछौँ हाम्रो चेहरा विभिन्न कोही धनी छौँ कोही गरिब छौँ है तर पनि हाम्रो एउटै विचारले चाहिँ हामीमा के ल्याउँछ एकता हुन्छ हामी धनी होस् चाहे गरिब होस् हामी कालो होस् चाहे गोरो होस् तर जब हाम्रो विचार एक हुन्छ एक हुन्छ त्यति बेला चाहिँ के हुन्छ त्यहाँनिर एकता ल्याउँछ जब हाम्रो विचार एक हुन्छ है हामी एउटै विचार अनि एउटै उद्देश्य हुनु नै एकता हो जसमा येसुको जस्तै मन हुन्छ जसमा चाहिँ यसुको जस्तो मन हुन्छ त्यहाँनिर एकता आउँछ है जस्तो फिलिङमा पनि है त्यस्तै लेखिएको छ कि यसुमा जस्तो मन थियो है परमेश्वरले पनि चाहनुहुन्छ कि हाम्रोमा पनि त्यस्तै मन होस् भनेर जब हामीमा यसुको मन हुन्छ नि हामीमा एकता हुन्छ हामी परमेश्वरसँगको पवित्र आत्माको एकतामा हामी आउँछौँ त्यति बेला र हाम्रो विचारहरू पनि उहाँको विचार जस्तो हुनु सक्छ एकता भनेको चाहिँ यसुको जस्तो मन हुनु हो उहाँको जस्तै विचार हुनु हो र यहाँ हामी है हाम्रो मन येसु जस्तो हुन्छ जस्तो हाम्रो विचार है र हाम्रो उद्देश्यहरू पनि यसो जस्तो हुँदै जान्छ र हामी विश्वासीहरूको अनि पास्टर्स लिडर्स एल्डर्स डिगन्स सबैको हृदय चाहिँ येसुको जस्तो हुनु चाहिँ एकदमै जरुरी छ यदि मण्डलीमा उन्नति अनि आश्चर्य काम हुनु है हामीले खोज्छौँ भने चाहिँ त्यो एक चाहिँ एकदमै जरुरी छ र एकता भनेको चाहिँ परमेश्वरको इच्छामा र आउनु हो एक त भनेको चाहिँ तपाईँ नि मेरो पनि मन चाहिँ उहाँ जस्तै है जब हामी बाइबेलमा पढ्छौँ नि जब बाबेलको त्यो धरारा बनिएको थियो त्यहाँनिर सबै एकैजुट भएर त्यहाँनिर बनायो बनाउनु त तर त्यो परमेश्वरको इच्छा थिएन पछि गएर के गर्नुभयो परमेश्वरले सबै नष्ट गर्नुभयो र त्यस्तै हामीले जे पनि गर्छौँ परमेश्वरको इच्छामा चाहिँ हामीले गर्नु पऱ्यो हामीले आफ्नै मनमा गरेर एकतामा रहेर तर परमेश्वरको विरुद्धमा जब हामी काम गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेरि परमेश्वरको ग्रहण योग्य हुँदैनौँ हाम्रो काम है त्यस्तो हामी पनि परमेश्वरको इच्छाको विरुद्धमा दि हामीले त्यस्तो काम हामीले गर्नु हामी जे पनि गर्छौँ परमेश्वरको इच्छालाई नै हामीले मान्नुपर्ने हुन्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट हो उहाँले चाहनुहुन्छ कि उहाँको अनि हाम्रो उद्देश्य चाहिँ एउटै होस् है जब हामी परमेश्वरको एकतामा आउँछौँ भने हाम्रो वरिपरिको है सैतनको किल्लाहरू पनि त्यति बेला भत्किनु थाल्छ हामीलाई त्यो सैतनले पनि चलाउनु सक्दैन जब हामी त्यो परमेश्वरमा त्यस्तो प्रकारले हामी एकतामा हामी आउँछौँ है हाम्रोमा धेरै ताकत हुन्छ र हामीले शैतानको किल्लाहरूलाई भत्काउनु हो परमेश्वरको राज्य स्थापित गर्नु हो भने तपाईँ अनि मेरो मन पनि यसो जस्तो नै हुनुपर्छ उनमा भएको विचार पनि हामीमा हुनुपर्छ यो एकता चाहिँ कहाँदेखि सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ यो हाम्रो आफ्नो परिवारबाट सुरु गर्नुपर्छ एकता चाहिँ सर्वप्रथम हामीले आफ्नो परिवारमा ल्याउनु पर्छ किनभने हाम्रो इसाई परिवारलाई हामी देख्छौँ भने बाहिरबाट त हामीले देख्छौँ कि एकदमै मिलेको एकदमै राम्रो हामी देख्छौँ तर जब हामी भित्र पस्छौँ है त्यति बेला हामी देख्छौँ एकअर्कासँग है कुनै मिलबिलाप हुँदैन है सबै मतलब सबैजना त म भन्दिनँ तर धेरैजनामा हुन्छ बाहिर अर्कै हुन्छ तर भित्र जब हामी परिवारमा पस्छौँ धेरै उनीहरूलेमा खलबलहरू भइरहेको हुन्छ र त धेरैले प्रार्थनाको विषयहरू पनि राख्नुहुन्छ मेरो परिवार यस्तो भयो मेरो परिवारमा उस्तो भयो है त्यस्तो खालको हुन्छ त्यो किन भन्दाखेरि चाहिँ एकताको अभावले चाहिँ त्यस्तो हुन्छ है हामीले देख्छौँ हस्बेन्ड वाइफको बिचमा छोरा छोराछोरीको बिचमा है आमा आमा छोरा आमा छोरी यस्तोको बिचमा झगडाहरू भइरहेको हुन्छ है कुनै मिलमिलाप हुँदैन कति पास्ट विजयरको लिडर्सको हामी त्यस्तै नै देख्छौँ तर मलाई विश्वास छ हाम्रो मण्डलीमा त्यस्तो छैन है हामी सबैजना खुसी छौँ परमेश्वरको अनुग्रहमा मलाई विश्वास छ है र कतिजना तर त्यस्तो मैले धेरै सुनेको छु धेरै चर्चहरूमा है धेरै मण्डलीहरूमा यस्तो खालको प्रार्थनाको विषयहरू आइरहेको हुन्छ हामी त्यसरी सुनिरहेको हुन्छौँ तर कतिजना यस्तो पनि हुन्छ पासटस लिडर्सहरूको अब एकदमै उहाँहरू सेवाकाइमा डुबिराख्नु भएको छ परमेश्वरमा तर उहाँको छोराछोरी चाहिँ आफ्नै घरमा आफ्नै मनमानी मोबाइल चलाएर बसिरहेको हुन्छ साथीभाइहरूसँग डुलिरहेको हुन्छ होइन संसारमा डुबिरहेको हुन्छ त्यस्तो पनि हामी देख्छौँ है त्यो परिवारमा कुनै एकता हुँदैन जब चाहिँ त्यो पास्टर टिडर्सको छोराछोरीहरू त्यस्तो प्रकारले चलिरहेको हुन्छ नि त्यसमा कुनै एकता हुँदैन कुनै शान्ति हुँदैन तर परमेश्वरले चाहनुहुन्छ हाम्रो एकता हाम्रो परिवारबाट आएको होस् भनेर तर हाम्रो परिवारमा है म नै हेड हो भनेर सोच्छौँ नि हामी कोही बेला कुनै परिवारमा है पुरुषहरू भन्छ है मैले जे भन्यो त्यही मान्नुपर्छ भन्नु जब थाल्छ त्यति बेला त्यो घरमा अशान्ति हुन्छ या त कोही घरको आमाले पनि भन्छ होइन मैले जे भन्नुपर्छ त्यही हुनु पर्छ कोही कोही भन्दा कमी हुँदैन त्यस्तो हुँदाखेरि परिवारै मतभङ्ग भएर जान्छ जहिले पनि अशान्ति जहिले पनि है झगडाहरू भइरहेको हुन्छ र त्यसले गर्दा चाहिँ त्यो कुरा चाहिँ हामीले झगडा उत्पन्न गराउँछ त्यसले कुनै मिलमिलापै हुँदैन है कुनै एकअर्कामा हाम्रो रेस्पेक्ट पनि आउँदैन एकअर्काको तर एकताले चाहिँ हामीलाई के गर्छ एकअर्कालाई रेस्पेक्ट गराउनु सिकाउँछ एकअर्कालाई दुःखलाई बुझ्नु पनि सिकाउँछ अनि हामीलाई हाम्रो परिवारमा त्यति बेला एकता आउँछ अनि परिवारदेखि डराउन थाल्छ है कसैले हामीलाई चलाउन पनि सक्दैन कसैले हामीलाई हेप्न पनि सक्दैन अनि जब हामी एकतामा हुन्छौँ हामी नम्र हुन्छौँ हाम्रो परिवारमा कुनै अशान्ति नै हुँदैन परमेश्वरको आशिषले हामी भरिँदै जान्छौँ किनभने अहिलेको प्रायः जस्तो परिवारमा है हामी त्यस्तै नै देख्छौँ कोही त झन्सारो जग्गा जमिन लिएर पनि दाजुभाइमा लडाइँ पर्दै गरेको हुन्छ यो मेरो जमिन अरे एउटै बाउ आमाको छोराहरू हो मिल बाँट गरेर गर्नु नि मिल्नु तर मिल्दैन एउटा जमिनको लागि यो भाग मेरो यो भाग तेरो हामीले बेसी जस्तो हुन्छौँ है संसारमा कसैको यहाँ अनुरोध भएको होला डिस्टर्ब भयो अलिक कसैको अनुभूत भएको छ तर हामी बाइबलमा हेर्छौँ भने है नुहाको परिवार चाहिँ नुहाको परिवारमा नि एकता थियो एकता थियो किनभने नुहा एकदमै एक नम्र अनि धार्मिक व्यक्ति हुनुहुन्थ्यो है परमेश्वरले नुहालाई जहाज बनाउने आज्ञा गर्नुभएको थियो होइन त्यति बेला त्यति बेला तर गाउँ समाजले धेरै उनलाई के भन्छ उयो गरेको थियो अरे विरोध गर्यो होला कतिले अब त्यसै खिल्ली उडायो नुहाको के गर्नु आँटेको यत्रो जहाज किन बनाएको भन्ने पनि कुरा गर्यो होला होइन उसको परिवारबाट पनि अब त्यस्तै भयो होला तर पछि गएर हामी हेर्छौँ भने है नुहाले त्यो आज्ञा पालन गरेको छ अनि पछि अब चार चारजना छोराहरू थियो छोराले पनि पछि गएर बुबालाई सहायता गऱ्यो किनभने छोरा यदि सहायता नगरेको भए नुहाले एक्लैले त्यत्रो ठुलो जहाज बनाउनु सक्थेन उनीहरूमा एकता चाहिँ थियो उनीहरूले सबैले नै नुहालाई के गर्थ्यो रेस्पेक्ट गर्थ्यो हेर्नुहोस् त्यो रेस्पेक्ट र त्यो एकताले गर्दाखेरि त्यति ठुलो जहाज बनाए पछि गएर जब त्यहाँनिर प्रलय आउनुभन्दा अगाडि उनीहरूको परिवार अनि त्यत्रो पशु पन्छीको जोडीहरू त्यहाँभित्र पसेर उनीहरू सुरक्षित भएको है हामी त्यहाँनिर देख्छौँ र नुहाको परिवारले सपोर्ट गर्थ्यो होइन सपोर्ट गरेको थियो नत्र उसले एक्लै त्यसरी गर्नु सक्ने थिएन त्यो चाहिँ हाम्रो लागि ठुलो सिख हो नुहाको परिवारबाट है अनि नुहाको परिवार चाहिँ आशिषित आशिषित परिवार थियो है परमेश्वरलाई मन पर्ने परिवार थियो हामी पनि हाम्रो परिवारलाई आशिषित परिवार हामी बनाउनु सक्छौँ एकतामा रहेर र हामी प्रार्थना गरौँ हाम्रो परिवारको निम्ति होइन कि हाम्रो लिडर्स पास्टर्सको परिवारको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ किनभने उहाँ सेवाकाई गर्दा परिवारमा एकता अनि शान्ति चाहिँ एकदमै जरुरी छ अनि मात्र लिडर्सहरू है सेवाकाई गर्नु सक्नुहुन्छ किन मनमा यदि शान्ति नै छैन भने त्यो सेवाकाई पनि मन मन लगाएर उहाँहरूले हुँदैन त्यसले गर्दा परिवारमा शान्ति अनि एकताको जरुरी छ नभएदेखि पाँच टाइस लिटरलाई धेरै साह्रो पर्छ सेवाकाय गर्नु त्यो एउटा खिचाउ हुन्छ त्यो परिवारबाट मन परिवारमै भएको हुन्छ मुखले मात्र सेवाकाय भइरहेको हुन्छ र हामीले रा। उहाँहरूको निम्ति एकदमै प्रार्थना गर्नुपर्छ र सहायता गर्नुपर्छ है र त्यही लागि चाहिँ घरमा केवल आमाले मात्र अनि बाउले मात्र परमेश्वरको उद्देश्यलाई बुझेर काम गरेर मात्र हुँदैन हाम्रो छोराछोरीले पनि बुझ्नुपर्छ हाम्रो छोराछोरीले पनि बुझ्नुपर्छ है एकता चाहिँ हाम्रो केबाट सुरु हुन्छ हुन्छ भनेर र जब हाम्रो छोरा छोरीले पनि परमेश्वरको उद्देश्यलाई बुझ्यो भने हाम्रो सेवाका अझै बढेर जान्छ है देख्छ हामी पास्टर्स लिडर्सहरू एकदमै दुखित भएर सेवाका गरिराख्नु भएको हुन्छ किनभने उनीहरूले एक्लो भएर गरिराख्नु भएको हुन्छ उनीहरूले मण्डलीबाट पनि कोही बेला परिवारबाट पनि उनीहरूले सहायता पाउनु भएको हुँदैन धेरै उनीहरू सङ्घर्ष गरिराख्नु भएको हुन्छ हाम्रो पाँच दस लिडर्सहरू धेरै दुःख लाग्छ यस्तो दुःख देख्दाखेरि र किन त्यस्तो भयो भन्दाखेरि चाहिँ मण्डलीमा एक नभएर परिवार एक नभएर चाहिँ उहाँहरूले त्यस्तो सहायता पाउनु भएको हुँदैन किनभनेदेखि मण्डलीहरूमा है फाटो भएर गइरहेको हुन्छ एक आरिस रिस गरिरहेको हुन्छन् कति चर्चमा त झन् म नै सबै सर्वे सर्वा मैले भनेकै हुनुपर्छ भन्ने भइरहेको हुन्छ है मण्डलीमा एकता अनि उन्नति अनि आशिष ल्याउनुको लागि त पास्टर्स लिडर्स एल्डर्स अनि विश्वासीहरू सबै मिलेर परमेश्वरको काम हामीले गर्नुपर्छ केवल पास्टरले मात्र गरेर हुँदैन सबैको कर्तव्य हाम्रो मण्डलीमा हरेक यत्रो अब संसारभरि मण्डलीहरू छन् होइन सबै मण्डलीमा नै समस्याहरू भइरहेको जे सब कारणले गर्दा किनभने मनमुटाउ भइरहेको हुन्छ उसले उसलाई अघि बढ्नु दिएको हुँदैन किनभनेदेखि एउटा आशिषित मण्डलीको लागि चाहिँ हामी एकतामा रहनु चाहिँ एकदमै जरुरी हुन्छ है किनभने खालि पास्टर बाउले मात्रै प्रार्थना गरिदिनुहोस् भन्छौँ हामी तर होइन हामी विश्वासीले पनि प्रार्थना गर्यौँ घोडा टेकेर विश्वासमा प्रार्थना गर्यौँ भने परमेश्वरले सुन्नुहुन्छ परमेश्वरले भन्नुभएको छैन म चाहिँ पाँच पास्टर्सको मात्रै सुन्छु म एल्डर्सको मात्रै प्रार्थना सुन्छु म तिमीहरूको सुन्नु भएको छैन तर हामी जब एउटा विश्वास गरेर घोडा टेकेर प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो उद्देश्य हाम्रो एकदमै अवश्य नै हाम्रो प्रार्थना सुन्नुहुन्छ तर बेसी जस्तो चर्चमा चाहिँ मण्डलीमा अरूलाई अघि बढ्नु नै दिँदैन धेरै ट्यालेन्टेडहरू हुन्छ धेरै त्यहाँनिर अघि बढ्ने उनमा क्षमता पनि हुन्छ तर एकदमै रुकावट भइरहेको हुन्छ अघि नै बढ्नु दिँदैन त्यसले गर्दाखेरि के हुन्छ मण्डली अघि बढ्ला भन्दाखेरि घट्दै घट्दै जान्छ त्यो चाहिँ एउटा ठुलो गल्ती भइरहेको हुन्छ कति मैले सुनेको पनि छु है के गर्नु हाम्रो मण्डलीमा धेरै कतिवटा मण्डलीमा मैले सुने के गर्नु गर्नै दिँदैन हामीलाई अघि बढ्नै दिँदैन है म त अर्को चर्स पो जानु थालेँ त भन्छ क्या त त्यस्तो गर्दाखेरि के हुन्छ राम्रो राम्रो ट्यालेन्टेडहरू राम्रो राम्रो ज्ञानी मान्छेहरू निक्लिँदै जान्छ त्यसो गर्दाखेरि मण्डलीमा त्यो ज्ञानी मान्छे निस्किँदा गएपछि त्यो मण्डली कहिले पनि अघि बढ्दैन र त्यो चाहिँ साँच्चै नै एकदमै हामीले बुझ्नुपर्ने कुरा है मैले पनि त्यो ट्रेनिङहरू लिँदाखेरि हामीलाई पनि त्यही शिक्षाहरू दिन्थ्यो कि सब सबै चाहिँ बराबर हामीले चाहिँ अब चा तिनीहरूलाई गर्नुपर्छ सबैलाई जिममा हामीले दिनुपर्ने कुराहरू है जब हामीले जिममा आउँदै जान्छौँ नि त्यति बेला चाहिँ त्यो कर लागेर पनि त्यो जिममा जब पुरा गर्न थाल्छौँ अटोमेटिक त्यो मण्डली चाहिँ वृद्धि हुँदै जान्छ मण्डलीमा जागृति आउँदै जान्छ है र त्यसरी अब मलाई त केही गर्नु दिँदैन भनेर त्यसरी चर्च छोडेर मण्डली छोडेर जाँदा चाहिँ एकदमै त्यो दुःखलाग्दो कुरा हो है किनभने जब पिता पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर भएर त एक भएर हामीलाई सहायता गरिराख्नु भएको छ उहाँहरूलाई हामीलाई यति ठुलो हामीलाई आशिष गरिराख्नु भएको छ हामीलाई शिक्षा दिइराख्नु भएको छ हामीले पनि त त्यस्ता भएर हामीले गर्नुपर्छ होइन किनभने यो भजन सङ्ग्रह एक सौ तेत्तिसमा हामीले अघि पढ्यौँ है त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै हामीलाई जरुरी छ है र श... हामी हामीले पनि परमेश्वरको शिक्षालाई चाहिँ ग्रहण गरेर एकतामा हामीले जिउनुपर्छ है तर हामी मण्डलीमा है मुखले मात्र हामीले अरूलाई माया गरेको जस्तै गर्छौँ हामीले होइन कतिजनामा त्यस्तै हुन्छ कतिवटा मण्डली मैले पहिला पनि कतिवटामा जाँदाखेरि मैले देखेको सुनेको है मुखले चाहिँ एकदमै राम्रो गरिरहेको हुन्छ जय जयमसी भन्दै गरेको हुन्छ है हेल्पहरू गर्दै गरेको हुन्छ तर भित्रबाट चाहिँ उनीहरू अर्कै मनमा उनीहरूको कालो बोकेर बसिरहेको हुन्छ उसले जयमसी गऱ्यो भने मात्रै म गर्छु म मात्रै किन गर्नु है त्यस्तो खालको मनहरू भइरहेको हुन्छ तर हामी चाहिँ एक हुनुपर्छ यो चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ र मबाट सुरु गर्छु म चाहिँ ठिक हुनुपर्छ भनेर चाहिँ हामीले पर्सनली हामी ठिक हुनुपर्छ हामीले उसले उसले गरेन म गर्दिनँ होइन म आफै ठिक हुन्छु उसले गरेन त मेरो कर्तव्य मण्डली भनेर जब हामीले आफू आफै जब त्यो तब हामीले जब फिल गर्छौँ <laughs> कि मण्डलीको लागि मैले गर्नुपर्ने हो मैले यो गर्नुपर्ने परमेश्वरको लागि त्यति बेला चाहिँ अटोमेटिकली मण्डलीमा चाहिँ एकदमै वृद्धि हुन्छ जागृति हुन्छ है किनभने कतिजना चाहिँ यस्तो पनि हुन्छ है चर्च आउँछ आ जानै त पर्छ नभए त फेरि पास्टरले के भन्छ है पास्टरले के भन्छ पास्टर, पास्टर, पास्टर रिसाउँछ चर्च गएन भनेर पनि जाँदै गरेको हुन्छ तर यो त आफू इच्छाले जानुपर्ने कुराहरू हो नि आफ्नो इच्छाले जानुपर्छ होइन हामीले सङ्गति गर्नु जानुपर्छ हामी महिमा दिनुपर्छ हामी त परमेश्वरको लागि चाहिँ गएको हामीले परमेश्वरसँग सङ्गति संगो गर्नु गएको होइन हामीलाई म एक हप्तामा हाम्रो भेटघाट हुन्छ तर मेन चाहिँ हाम्रो मोटिभ के हुनुपर्छ हामी परमेश्वरलाई सङ्गति गर्नु जानुपर्ने होइन त्यसले गर्दा हरेकको कर्तव्य हाम्रो मण्डलीमा गएर हामी चर्चमा गएर परमेश्वरसँग एकजुट भएर एकसाथमा हामी परमेश्वरलाई आराधना हामीले चढाउँ र हाम्रो हाम्रो विश्वास चाहिँ अरूलाई देखाउने होइन है अरूबाट सिक्ने पनि होइन तर हाम्रो परमेश्वरसँग चाहिँ हामीले सम्बन्ध चाहिँ असल हुनुपर्छ हाम्रो बलियो हुनुपर्छ है र यो आफ्नो एउटा यो पर्सनल म्याटर हो यो हाम्रो हाम्रो यो पर्सनल कुरा हो यो होइन हामीले देखौटीको विश्वासी चाहिँ हामीले हुनुभन्दा त बरु विश्वासी नै नहुनु भन्छु म त है किनभने यस्तो देखौटीको विश्वास हामीले जब गर्छौँ त्यो चाहिँ मान्छेको अपमान होइन परमेश्वरको अपमान हुन्छ र परमेश्वरले हामीलाई प्रेम, एक है। है प्रेम, पर प्रेम गर एकाअर्कालाई भनेर चाहिँ हामीलाई भनिराख्नु भएको छ बाइबलमा हामीले राम्रोसँगले तपाईँहरू पढ्नुहोस् है मैले पनि धेरै जग्गा बेसी जस्तो प्रेमको नै वर्णन देख्छु तिमीहरू प्रेम गर भन्छ नि हामीले जति नै दान गऱ्यौँ जे नै गऱ्यौँ तर तिमीमा यदि प्रेमै छैन भने त्यो बेकार हो भन्ने कुरो त्यसले गर्दा प्रेम चाहिँ यति बेला इम्पोर्टेन्ट रहेछ जब हामी प्रेम गर्न थाल्छौँ नि हामीले एकाअर्कालाई हामीले केही पनि खराबी गर्दैनौँ जहाँ प्रेम छ नि त्यहाँ कुनै रिस डाहा निन्दा आरिस के है केही पनि हुँदैन खालि प्रेम मात्र हुन्छ त्यहाँ कहिले पनि अरूको खराबी गर्दैन प्रेमले गर्नु नै दिँदैन किनकि हामीलाई जब त्यो माया जब त्यो प्रेम छ हामीले पनि नराम्रो हामी गर्न सक्दैनौँ हामी पनि त्यसले गर्दा एकदमै होसियार हुनुपर्छ यो कुराहरूमा है र एउटा कुरा हामीले सोच्छौँ कि कोही बेला हामी यस्तो पनि सोच्ने गर्छौँ हाम्रो मनमा आउँछ है म त सबै जान्ने म त फेमस हो होइन ऊ त केही जान्दैन तर हामीले यहाँ बुझ्नुपर्छ आज हामी फेमस छौँ तर जब त्यो नयाँ आउँछ त्यो पहिलाको पुरानो फेमस त कहाँ जान्छ जान्छ अर्को आएपछि त्यो जहिले पनि पहिलाकोलाई बिर्सिँदै जान्छ त्यसले गर्दा हामीले त्यो आफूलाई फेमस आफूलाई गरेर हुँदैन हामीले जे पनि हामी गर्छौँ परमेश्वरको इच्छामा परमेश्वरको निम्ति त्यहाँ लेखिएको छ नि तिमी जियो चाहिँ मर जे पनि गर तर जे पनि गर्छौ तिमीले परमेश्वरको महिमाको निम्ति गर भनेर हामीले बाइबलमा पनि हामी पार्छ पढ्छौँ है अनि त्यसले गर्दा चाहिँ हामीले आफूले आफूले जिम्मावारी निभाएर चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ अब एउटा लट्ठी है जसले पनि पटक्क गरेर भाँच्न सक्छ तर जब त्यो लट्ठी छ तर लट्ठी जब हामीले एकमुठी बनाउँछौँ नि हामीले कथा पनि सानैदेखि है पढेर आएको त्यो बाँच्नु सजिलो हुँदैन धेरै पर्छ त्यो भाँच्नु त्यो लट्ठीको मुठी चाहिँ हामी बनिनुपर्छ हाम्रो परिवारमा पनि हाम्रो मण्डलीमा पनि एकता चाहिँ एकदमै जरुरी छ र त्यसले गर्दा चाहिँ है यहाँनिर र त्यसले गर्दा हामी एकतामा बढ्नुपर्छ है अभिषेक है हाम्रो जुन हामी जब परमेश्वरको उद्देश्यलाई बुझेर जब हामी एकतामा हामी अघि बढ्छौँ नि त्यति बेला हाम्रो अभिषेक बगेर जान्छ है दाउदले पनि भनेको छ नि मेरो पचौरा भरेर पोखिन्छ र तपाईँ अनि मलाई है परमेश्वरले दिनुभएको सेवा धेरैले आशिष पाउनुपर्छ धेरै आत्माहरू बाँच्नुपर्छ हाम्रो सुसमाचारबाट त्यसरी नै हामीले धेरै फल हामी फलाउन सक्छौँ अरूले पनि हामीबाट असल कुराहरू सिक्छ हाम्रो एकतालाई देखेर है जहाँ एकता हुन्छ त्यहाँ रेस्पेक्ट अनि ओबिडियन्ट भन्ने कुराहरू त्यहाँनिर आउँछ है र पास्टरलाई अनि मण्डलीलाई पनि रेस्पेक्ट गर्छ त्यहाँनिर जब हामी एकतामा आउँछौँ तब मात्र हामी परमेश्वरको दर्शनलाई बुझ्छौँ हेर्नुहोस् एकतामा आउँदा हामीले दर्शनलाई पनि बुझ्छौँ किनभने एक्लै हामी केही पनि गर्न सक्दैनौँ एउटा सेवाकै भनेको चाहिँ एउटा टिम वर्क हो हामी एक्लै केही पनि गर्न सक्दैनौँ है किनभने यहाँ प्रेरित दुईको हेर्नुहोस् चौवालिसदेखि सैँतालिसमा यति राम्रो कुराहरू यहाँ लेखिएको छ प्रेरित प्रेरित दुईको सैतालिस दुईको चौवालिसदेखि सैतालिस पदमा यसरी लेखिएको छ यहाँ हेर्नुहोस् अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूको सबै थोक थिए अनि तिनीहरूले आफ्नो सम्पत्ति र सामानहरू बेचेर हरेकले खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे अनि दिनहुँ दिन मन्दिरमा एक मनको भई लागिरहन्थे र घर घरमा रोटी बाँच्दै तिनीहरूले आ आफ्ना भोजन आनन्दसित चोखो हृदयले खान्थे अनि परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनौ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नु हुन्थ्यो हामी कस्तो राम्रो है यहाँ हामी त्यो शताब्दीको मण्डलीलाई तिनीहरू कस्तो थियो एकतामा थियो छ्यालिस पदमा के केले छ हामी पाउँछौँ तिनीहरू एउटै मनको थियो यहाँबाट बुझ्छौँ है एउटै मन हुनु भनेको चाहिँ एकतामा आउनु हो र त पेन्टिकोसको दिनमा एक सौ बिसजना मिलेर जब एकजुट भएर प्रार्थना गरिरहेको थियो उनीहरूमा पवित्र आत्मा आउनुभयो त्यो एक मनको एक चित्त भएर उनीहरू प्रार्थना गरिरहेको थियो अन्य भाषाहरू उनीहरू बोल्न थालेको थियो है त्यस्तै आज हाम्रो मण्डलीबाट पनि सँगैको काम हुनुपर्छ पवित्र आत्माको काम हुनुपर्छ किनभने यसुले पनि भन्नुभएको थियो म भन्दा पनि तिमीहरू ठुलो ठुलो कामहरू गर्नेछौ है हाम्रो हाम्रो मण्डलीमा पनि जागृति आउनुको खाँचो छ पश्चातापको खाँचो छ अभिषेकको खाँचो छ है पहिले शताब्दी जस्तै एउटै मनको हुनुको लागि हामीमा एकता आउनुपर्छ मेन घुमिफिरी चाहिँ कुरा चाहिँ केमा आउँछ एकतामा आउँछ है जबसम्म हामीमा एकता आउँदैन मण्डलीमा चङ्गाईको काम हुँदैन कुनै नयाँ काम हुँदैन र एकता चाहिँ अति नै जरुरी छ र हामी एक हामी एकाअर्काको निम्ति है प्रार्थना हामीले गर्नुपर्छ मण्डली भएर हामीले प्रार्थना गर्नुपर्छ हामीले प्रास हामीले पश्चाताप गर्नुपर्छ हामीले मण्डलीको निम्ति हामी आफ्नो आफू आफूको निम्ति पनि हामीले पश्चाताप गर्नुपर्छ है किनभने नभएदेखि मण्डली सेलाउँदै जान्छ अहिले हेर्नुहोस् न यो अब कोरोनाको टाइममा को है कतिजना यसरी जुममा हामी भेला हुन्छौँ तर हामी सबैजना नै भेला हुनु हो भने हामी कतिजना हुन्थ्यौँ होला है किनभने हामी जहाँ पनि टाढो छौँ हामी आफ्नो आफ्नो घरमा छौँ तर हामी जब एकजुट भएर जब हामी प्रार्थना गर्छौँ नि त्यो प्रार्थनामा धेरै शक्ति हुन्छ है यो पेन्डभिकको टाइममा जब उनीहरू मण्डली जानु सकेको छैन तर यति बिना जुमको उनीहरू अनलाइनहरू एटेन्ड गरेको हुन्छ कति सेवाकायहरू उनीहरू प्रड्युसरको वचनहरू सुनिरहेको हुन्छ कति चिनाजानाहरू बढिरहेको छ उनीहरूकोमा होइन सेवाकाय बढिरहेको छ तर कतिजना फेरि अल्छे विश्वासहरू कस्तो हुन्छ आ चर्चानु परेको छैन ठिकै छ आ जुममा नेटवर्क छैन भनिदिन्छु नै पर्दैन त्यस्तो विश्वासहरू पनि छ हामीले चाह्यौँ हामीले सक्छौँ हामीले सक्छौँ र यो चाहिँ एउटा आज जब जस्तो हामी आएको छौँ त्यो चाहिँ एउटा परमेश्वरको काम हामीले गरिन्छौँ सङ्गति लिइरहेको छौँ है यो चाहिँ एकदमै जरुरी छ है तर हामी चाहिँ त्यस्तो अन्धविश्वासीय नबन्यौँ हामी एकदम स्ट्रङ भएर हामी अघि बढौँ र किनभने परमेश्वरले पनि जब यशुले पनि हेर्नुहोस् न विभिन्न जग्गाबाट उहाँले चेलाहरू चुन्नु भएको थियो कोही माछाको झाल हारिन्थ्यो त्यो कोही ट्याक्स कलेक्टर थियो होइन विभिन्न मान्छेहरू उहाँले चुन्नु भएको थियो नभए उहाँले चाहिँ के जरुरी थिएन तर त्यहाँ पनि एकजुट भएर उनीहरू प्रे प्रार्थना गर्थ्यो एकजुट भएर उनीहरू सेवाकाई गर्थ्यो येसुको पि हजार हजार मान्छेहरू पछि लागिरहेको हुन्थ्यो त्यस्तो प्रकारले है र त्यसले गर्दा जब हामी प्रार्थना गर्छौँ एकजुट भएर असम्भव काम पनि सम्भव भएर जान्छ किनकि प्रार्थना हाम्रो ठुलो हतियार हो जब हामी यहाँ मथिको अठारको उन्नाइस पदमा जुन लेखिएको छ है तिमीहरू दुई कि तिन भेला भएर तिमीहरू प्रार्थना गर्छौ भने म त्यहाँ उपस्थित हुन्छु यति बिना परमेश्वर कृपालु र दयालु हुनुहुन्छ है जहाँ पनि हामी भेला हुन्छौँ कुनै जग्गाको निर्धारित छैन कहीँ पनि बसेर हामी प्रार्थना गर्दा त्यहीँ परमेश्वर उपस्थित हुनुहुन्छ त्यसले गर्दा हामी जब एकता भएर प्रार्थना गर्छौँ त्यो चाहिँ एकदमै ठुलो अभिषेक बगेर जान्छ है र भजन सङ्ग्रह एक सौ तेत्तिसको है दुई र तिजमा त्यहाँनिर जे लेखिएको छ कि एकतामा रहनु चाहिँ हाम्रो शिरमाथिको तेल जस्तो हो हरे जो तेल चाहिँ नि हारुनको दारीमा बगेको थियो र त्यो बग्दै बग्दै हारुनको त्यो वस्त्रदेखिको तल छुइएको थियो है हामी पनि जब एकतामा भएर प्रार्थना गर्छौँ तब त्यो ते तेल बगेको जस्तो हाम्रो मण्डलीमा हाम्रो परिवारमा आशिषको कुराहरू बगेर जान्छ अरूले पनि देख्छन् हाम्रो समाज जब तपाईँ अनि मेरो मन ख्रिस जस्तो हुन्छ है र यहाँ यो पनि लेखिएको छ शीतको कुरा लेखिएको छ है शीतले चाहिँ के दिन्छ शीतलता दिन्छ शीतलता बुझाउँछ शीतले रुखो जमिनलाई पनि भिजाउँछ कतिवटा प्लान्टलाई त त्यो शीतले जीवन पनि दिन्छ र तपाईँ अनि म है अरूलाई शीतलता दिनु चाहन्छौँ भने अरूलाई जीवन दिनु चाहन्छौँ भने हाम्रो मण्डलीमा हाम्रो परिवारमा एकता भएको हुनुपर्छ है तर त्यो त्यति बेला मात्र सम्भव हुन्छ जब तपाईँले भन्नु के हुन्छ अरे ख्रिस्टको जस्तो हुन्छ है हामीले हाम्रो पास्टर्स लिडर्सको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ कतिले भन्छ पास्टर्स लिडर्सको लागि प्रार्थना गर्नु पर्दैन उनीहरू त अभिषेक गरेको जन होइन हामीले अझै बेसी प्रार्थना गर्नुपर्छ उहाँहरूको निम्ति किनकि उहाँ मण्डलीको शिर हुनुहुन्छ उहाँ हाम्रो एउटा प्र प्रभु यसु पछिको चाहिँ स्थान चाहिँ हाम्रो पास्टर्स लिडर्सहरूको हुन्छ र उहाँहरूको निम्ति हामीले झन बेसी हामीले प्रार्थना गर्नु जरुरी छ है र हामीले एकअर्काको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ अनि एकतामा हामीले प्रार्थना गर्छौँ भने त्यहाँ धेरै धोकाहरू पनि है खोलिँदै खोलिँदै जान्छ र मलाई आशा छ मलाई विश्वास छ तपाईँहरू यो वचनद्वारा धेरै आशिष आशीर्ष दिनुभयो होला र हामीले साँच्चै नै हामीले आजदेखि नै हामीले एकदमै सुरु गरौँ है हामी एकदमै एक अर्कामा एक एकतामा रहेर अरूले जे गरोस् गरोस् तर हाम्रो मण्डलीमा ए मण्डली चाहिँ एकदमै आशिषित मण्डली बनिनुपर्छ एउटा जागृति हामीमा पर्छ र हामी अहिलेदेखि नै हामीले पश्चाताप गरौँ हामी प्रार्थनामा लागिरहौँ है र म यही तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु हुन्छ म यो बत्ती राख्दछु है परमेश्वरले सबैलाई प्रशस्त आशिष गरौँ